एकता अभियानका कामहरू अत्यन्त सफल छन् भन्ने मलाई लागेको छ। प्रधानमन्त्रीले प्रतिनिधि सभा भङ्ग गर्ने काम र प्रधानमन्त्रीका विरुद्ध अविश्वासको प्रस्ताव प्रस्तुत गर्ने घटनाबाट यतातिर विचार गर्दाखेरि यो दुईटा पक्षमा रहेकाहरूको बीचमा कुनै व्यक्ति जस्तो थिएन जसले दुईटाका बीचमा विचार आदान प्रदान गर्न सकियोस्। तर हामीले यो एकता अभियान सुरु गरेपछि हामी नै हौं दुई थरीका विचारहरू सुन्ने र दुवै थरीलाई फेरि एकतामा ल्याउन सकिन्छ कि भनेर उहाँहरूसित प्रयत्न गर्ने। पछि प्रतिनिधि सभा पुनर्स्थापन भयो। प्रतिनिधि सभा पुनर्स्थापन भएपछि पनि हाम्रो बीचमा विभाजित भएका दुईटा समूहको बीचमा एकताका निम्ति हामीले प्रयत्न गर्यौं, तर हामी सफल हुन सकेनौं। तर पनि त्यसबेला कुनै शक्ति, कुनै व्यक्ति थिएन दुईटा समूहका बीच विचार आदान प्रदानका निम्ति सहमत गराउने, दूतको रूपमा यता र उता विचारहरू पुर्याउने र एकताको निम्ति प्रयत्न गर्ने काम हामी बाहेक कोही थिएन। मुद्दा हाल्नु भएको थियो। त्यो रिट निवेदनमाथि 3 वर्षपछि सुनवाई सुरु भयो र त्यसले सर्वोच्च अदालतको त्यो इजलासले ऋषि कटेललाई नेपाल कम्युनिस्ट पार्टी नेकपा भन्ने नाम प्रदान गर्दै नेपाल कम्युनिस्ट पार्टी नेकपा पहिले नै 75 साल जेठ 3 गते स्थापित भएको थियो, त्यो नाम त्यसबाट खोसिदियो। अब फेरि के हो नि भन्ने सम्बन्धमा त्यसले कुनै निर्णय दिन सकेन। तर दुईटा पार्टीलाई विभाजित गरिदियो र पुनर्स्थापित गर्यो। नेपाल कम्युनिस्ट पार्टी नेकपालाई विभाजित गरेर 75 जेठ 2 गतेको अवस्थामा पुर्याइदियो। नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको रूपमा पुनर्स्थापित भए। त्यसपछि नयाँ अवस्था सिर्जना भयो। दुईटा पार्टी पुनर्स्थापित भएपछि सहज रूपमा अगाडि बढ्नेछ, हामीले एउटा एकताको माहौल सिर्जना गर्नेछौँ र त्यो पुनर्मिलनको रूपमा खुसियालीको दिन हुनेछ। एकअर्कासित अङ्गमाल गर्दै संसारको अगाडि, नेपाली जनताको अगाडि अब हामी एकताबद्ध भएर अगाडि बढ्यौँ भन्दै उहाँहरूले मुट्ठी कसेर फेरि अर्को सङ्कल्प गर्नुहुनेछ भन्ने एकता अभियानका हामीहरूले ठानेका थियौँ। तर त्यस्तो देखिएन। नेकपा माओवादी केन्द्रभित्र कुनै समस्या थिएन, अहिले पनि कुनै समस्या छैन। तर नेकपा एमाले भित्र पहिले त्यस्तो समस्या नभए पनि अन्तर्विरोधहरू थिए, समूहबद्धता थिए र अहिले झन् जटिल रूपमा ती समस्याहरू प्रकट भए र फेरि त्यो एकता अभियानका हामीहरूलाई एउटा काम नयाँ किसिमले आइपुग्यो। हिजो मात्रै मैले त्यो एकताको निम्ति दुवै कमरेडहरूलाई, दुवै पक्षका मुख्य कमरेडहरूलाई भेटेर अनुरोध गरेँ र मैले उहाँहरूलाई भने एकताका निम्ति हामी प्रयत्न गरौँ। खास गरिकन मैले हिजो बिहान प्रधानमन्त्री कमरेड केपी ओलीलाई भेटेर तपाईले प्रयत्न गर्नुपर्ने हो
तपाईको प्रयत्न उचित भएन। किनभने पार्टी पुनर्स्थापित हुनुको अर्थ नेकपा एमाले 75 साल जेठ 2 गतेको अवस्थामा पुग्यो। त्यसभएर त्यसबेलाको विधान पुनर्स्थापित भएको छ, त्यसबेलाको केन्द्रीय कमिटी पुनर्स्थापित भएको छ, त्यो केन्द्रीय कमिटीले बनाएको पोलिट ब्युरो पुनर्स्थापित भएको छ, त्यो केन्द्रीय कमिटीले बनाएको स्थायी कमिटी पनि पुनर्स्थापित भएको छ र महाधिवेशनले पदाधिकारीहरू बहुपदीय प्रणालीमा जाने निर्णय गरेको थियो र त्यसमा बहुपदीय कमरेडहरू पनि हुन्थ्यो एउटा एउटा पदमा। त्यो पनि जस्ताको तस्तै पुनर्स्थापित भएका छन्। तर तपाईले अस्ति मात्रै एउटा आफ्नो पक्षमा रहेका केन्द्रीय कमिटीका सदस्यहरूको निर्णय गरेर विभिन्न निर्णयहरू गर्नुभयो। पार्टीको विधानलाई संशोधन गर्ने, तदनुरूप अन्य क्रियाकलाप पनि तपाईले गर्नुभयो। त्यसले तपाईको व्यवहार पार्टीलाई फेरि एकताबद्ध गर्ने तर्फ गएन। मैले अनुरोध गरेँ, तपाई नेकपा एमालेको अध्यक्ष हुनुहुन्छ। हामीले अर्को अध्यक्ष बनाएन थिएनौँ, एउटै अध्यक्ष, एकल अध्यक्ष। तपाई नेकपा एमालेको संरक्षक पनि हो। तपाई नेकपा एमालेको एउटै नेता, नेपाली जनता र बाहिर संसारले जानेको नेकपा एमालेको नेता। तर तपाईले पार्टीका नेताहरू कार्यकर्ताहरूको संरक्षण गर्न सक्नु भएन। पार्टीभित्र उत्पन्न भएका समस्याहरू, अन्तर्विरोधहरू, त्यसको पनि ठिक ढङ्गले व्यवस्थापन गर्न सक्नु भएन। आज पार्टी पुनर्स्थापित भएको छ, तर तपाईको व्यवहार पुरानै छ। के तपाईलाई त्यस्तो गर्न सुहाउँछ? तपाई मुख्य नेता, हाम्रो पार्टी विधानले तपाईलाई हामी सबैभन्दा माथिल्लो तहको नेता त्यो जिम्मेवारी प्रदान गरेको छ। नेता मात्रै बनाएको छैन र यो देशमा नेकपा एमालेका नीति विचार र सिद्धान्तहरूको आधारमा सिङ्गो राष्ट्रको समृद्धिको बाटोको अगुवाई गर्ने पनि तपाईँ नेता। तपाईले त्यसो गर्न सुहाउँदैन। त्यसभएर तपाईले तुरुन्तै साथीहरूलाई भन्नुपर्ने हो, पुनर्स्थापित हुँदा बित्तिकै एउटा वक्तव्य दिएर, पहिले हामी विभिन्न कारणले विभाजित अवस्थामा गयौँ, हामीले सोचे जस्तो पार्टी एकता हुन सकेन। त्यसकै कारण आज पार्टी एकता पूर्वको अवस्थामा चाहिँ हामी पुगेका छौँ। यस्तो अवस्थामा हामीले एकअर्कालाई भन्न हुने पनि भने होला, भन्न नहुने पनि भने होला। तर तपाईँ अध्यक्षको नाताले भन्नुपर्दछ, म आत्मलोचना गर्छु, तपाईहरुले पनि आत्मलोचना गर्नुहोस्। म त्यसमा कुनै किसिमको पूर्वाग्रह राख्ने छैन। नयाँ किसिमले हामी अगाडि जाने हो, एकताबद्ध नेकपा एमालेलाई अगाडि बढाउने हो भनेर भन्नुपर्थ्यो र आह्वान गर्नुपर्थ्यो देशभरिका कार्यकर्तालाई कि नेकपा एमालेमा तपाईहरु आउनुहोस्। कसैलाई पनि भेदभाव हुने छैन, पूर्वाग्रहपूर्ण व्यवहार पनि कसैलाई गरिने छैन। यसरी दिनुपर्ने वक्तव्य तपाईले दिनु भएन र तपाईको व्यवहार उचित भएन। अब तपाईँ संरक्षक र नेताको नेतृत्व गर्ने ठाउँमा तपाईँ हुनुहुन्छ, तपाईले संरक्षण गर्नुहोस्। पार्टीभित्र उत्पन्न भएका समस्याहरू समाधान गर्न प्रयत्न गर्नुहोस्। हामी तपाईसित सँगै बसेर ती सबै समस्याहरूलाई समाधान गर्न, अन्तर्विरोधहरूलाई समाधान गर्नको निम्ति सहयोग गर्छौँ। म तपाईको साथमा हुनेछु। यसको साथै मैले उहाँलाई अब तपाईले तपाईको नेतृत्वको सरकार अनि त्यसको समर्थनमा वामपन्थीहरू नआउने सरकार त्यसरी नचलाउनुहोस्।
तपाईले आह्वान गर्नुहोस् कि हामी फेरि पनि वामपन्थी सरकार दिन चाहन्छौँ। त्यसभएर नेपालका कम्युनिस्ट पार्टीहरू सबैसित म हार्दिक आह्वान गर्छु कि हामीसित वार्तामा आउनुहोस्, सँगै बसौँ र देशलाई अगाडि बढाउनको निम्ति हातेमालो गरौँ भन्नुहोस्। र वामपन्थी सरकार बनाउने भने त्यसको फेरि पनि मुख्य शक्ति नेकपा एमाले र नेकपा माओवादी केन्द्र हुनेछन्। र तपाईँले प्रचण्डलाई बोलाएर तुरुन्तै अनुरोध गर्नुहोस् हामी नयाँ सिराबाट अगाडि बढौँ। आज अगाडि गरिएका हाम्रा उचित अनुचित व्यवहारहरू, राम्रा व्यवहारहरू कायमै राखे पनि हुन्छ, शिक्षा लिए पनि हुन्छ, नराम्रा अनुचित जति व्यवहारहरू भए ती सबै एउटा बेरियर त्यसलाई कायम गरौँ, बटम लाइन एउटा निश्चित गरौँ। त्योभन्दा अगाडिका विषयहरूलाई आज हामी नउठाउँ, अगाडि बढौँ भनेर त्यहाँ कुरा गर्नुहोस्। एमाले भित्रै अहिले समस्या देखियो, मुख्य व्यक्तिहरूलाई बोलाएर तपाईँले अनुरोध गर्नुहोस्, अत्यन्त सम्मानपूर्ण व्यवहार गर्नुहोस् र हामी अब फेरि एकताबद्ध भएर जान्छौँ। हामीले गर्नुपर्ने काम धेरै छन् र त्यो राष्ट्रिय जिम्मेवारी नेकपा एमालेको हो। त्यो एमालेको जिम्मेवारी हामीले एकताबद्ध भएर मात्र पुरा गर्न सक्छौँ। त्यसबाट तपाईँले यो आह्वान गर्नुहोस्, सुरु गर्नुहोस् भनेर मैले अनुरोध गरेँ। उहाँले मलाई भन्नुभयो कि तपाईँ अब मलाई साथ दिन आउनुहोस्। मैले भने म आउँछु, तर मैले तपाईँसित राखेका सुझावहरू तपाईँले सबै सुझावहरू पालना गर्नुहोस्। अहिले त तपाईँले म यो सबै काम गर्छु भनेर भन्नुभएको छैन, तर तपाईँले यो सबै पालना गर्नुहुन्छ, त्यसको सुरुवात गर्नुहुन्छ भन्ने मलाई लाग्यो भने म तपाईँसित आउँछु। नत्र भने म पार्टी एकता अभियानमा छु र त्यो पार्टी एकता राष्ट्रिय अभियानलाई सशक्त रूपमा अगाडि बढाएर लैजान्छु। र मैले एक दिन नेपालका सबै कम्युनिस्ट पार्टीलाई पार्टीगत एकतामा नभए पनि राजनीतिक संयुक्त मोर्चामा चाहिँ म ल्याउन सफल हुनेछु भनेर म अगाडि बढेको छु। म त्यसै गरेर अगाडि बढेँ। भन्नुभएको थियो अहिले केही समयपछि कमरेड माधवलाई भेट्न बोलाएको छु, म एक्लै आउँदैन भनेर भन्नुभएको छ। जति साथी लिएर आउनुहुन्छ आउनुहोस् भनेर मैले भनेको छु र उहाँहरूको वार्ता सुरु भयो। वार्ता निष्कर्षहीन भयो भनेर भन्ने प्रचार भएको छ, तर नेपाल कम्युनिस्ट पार्टी नेकपाको रूपमा हामी हुँदा सुरु भए अन्तर्विरोध सुरु भएर अलग अलग किसिमले अगाडि बढेपछि पहिलो भेट हो उहाँहरूको। अहिले भर्खरै निष्कर्षहीन भन्न सकिँदैन, तर प्रयत्न सुरु भएको छ। त्यो प्रयत्नलाई अझ हार्दिकतापूर्वक अगाडि बढाउँदै एकै ठाउँमा बस्नको निम्ति कमरेड केपी ओलीले प्रयत्न गर्नुहुनेछ र एकता अभियानका हामी सबै साथीहरू त्यो उहाँको प्रयत्नलाई सफल बनाउनको निम्ति हामीले सहयोग गर्नेछौँ। त्यसै गरी कमरेड माधव नेपालको नेतृत्वमा रहेको समूह अहिले समानान्तर सङ्गठन निर्माण गर्ने र भिन्न किसिमले आफ्ना गतिविधिहरू अगाडि बढ्ने गरी गएको छ। उहाँहरूसित पनि हामीले अब एकताको प्रयत्नको निम्ति हामी सबै बसौँ, अगाडि बढौँ भन्ने प्रस्ताव राखिनेछ। तर एउटा अवरोध कमरेड केपी ओलीले, अध्यक्ष कमरेड केपी ओलीले हटाउन तयार हुनुपर्छ। त्यो अस्ति मात्रै 28 गते फागुनको 28 गते उहाँले आयोजना गर्नुभएको केन्द्रीय कमिटीको नाममा उहाँको पक्षमा रहेकाहरू मात्रै केन्द्रीय कमिटीका सदस्यहरूको बैठक बसेर जे काम गर्नुभएको छ त्यो बैठकलाई अब हामी एकतामा रहेकाले पनि मान्दैनौँ, अरूले पनि मान्ने सवाल आउँदैन, किनकि त्यसले पार्टीको विधान उल्लङ्घन गरेको छ। त्यसबाट पार्टी विधान उल्लङ्घन गरेर गरिएका निर्णयहरू सबै फिर्ता लिन सक्नुभयो भने जति छिटो फिर्ता लिनुहुन्छ त्यति छिटो पार्टीलाई एकताबद्ध गर्न सकिनेछ र हामी सबै नेकपा एमालेमा प्रवेश गर्नेछौँ र हामी
त्यसपछि फेरि एकता अभियान आवश्यकता पर्ने छैन र हामी सबै पार्टीका आफ्नो ठाउँका जिम्मेवार व्यक्तिको रूपमा यो पार्टीलाई अगाडि बढाउनेछौँ। यसरी हाम्रा गतिविधिहरू साँच्चीकै युद्धरत पक्षको बीचमा सहमति गराउन र वार्ताका माध्यम चाहिँ निर्माण गर्नको निम्ति जसरी रेड क्रस सोसाइटीका व्यक्तिहरूले भूमिका खेल्छन् त्यसै गरेर यो बीचमा हामीले भूमिका खेलेका छौँ। हाम्रो भूमिकाप्रति हामी सबैले गर्व गर्नुपर्छ र कसैले पनि अनेक किसिमका लान्छना लगायो होला त्यसलाई हामीले किञ्चित पनि मान्न हुँदैन। हाम्रो यो अभियान स्वतन्त्र, निर्विघ्न र पवित्र उद्देश्यका साथ हामीले सुरु गरेका हौँ र यसको आवश्यकता छँदासम्म हामी यसै गरेर अगाडि बढ्नेछौँ। र आज तपाईँहरू यहाँ आउनुभएको छ, हामी एक एक गरेर प्रस्तावहरूमाथि छलफल गर्नेछौँ र छलफल गरेर हामीले त्यसलाई रोक्ने कोसिस गऱ्यौँ र अब हामी त्यस्तो गर्ने छैनौँ। हामी यहाँ रहेको बेलामा पनि गर्दैनौँ, हामी पार्टीमा एकताबद्ध भएर पनि गर्दैनौँ, अथवा हामी भोलि कुनै पनि समूहमा गएर त्यो व्यवहार गर्ने छैनौँ। स्वतन्त्र हुँदाखेरि पनि त्यस्तो व्यवहार, त्यस्ता लान्छनायुक्त व्यवहारहरू गर्ने छैनौँ। व्यक्तिगत चरित्रको सम्बन्धमा कहिले पनि कुराहरू उठाइने छैन। यो सङ्कल्प चाहिँ हामीले गरेका छौँ। हामी त्यही संस्कृति जहाँ पनि स्थापित गर्नको निम्ति एकतामा लागेका हामी सबै कमरेडहरू लाग्नुहुनेछ। म यो अनुरोध गर्दै आज यो उद्घाटन मन्तव्य हरेक नागरिकलाई हरेक खबरबाट हरेक पल सुसूचित गराउने हाम्रो अभियान जारी छ। हरेक पल टिभी HD सब्स्क्राइब गर्न नभुल्नुहोला। नमस्कार।